नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ, म अनिता बिन्दु र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पद तथा गोपनीयताको शपथ ग्रहण। पार्टीको उद्देश्य पूरा गर्न सक्रिय रहने नेता गौतमको भनाई। पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्स्थापना का लागि कार्यविधि बनाइदिए। प्रधानमन्त्रीको अध्यक्षतामा व्यवस्थापन रणनीतिबारे छलफल। स्वास्थ्य संस्था पुगेका बिरामी मध्ये करिब 10% गलत उपचारको शिकार। गलत उपचार विरुद्ध जनचेतना जगाउन मनाइयो बिरामी स्वास्थ्य सुरक्षा दिवस। युरोपमा कोरोना महामारीबाट अति गम्भीर परिस्थिति आउन लागेको विश्व स्वास्थ्य संगठनको चेतावनी। भाइरसका बिरामी नाटकीय तवरले बढेको भनाई। र फिफाको नयाँ वरियतामा नेपाल 170 स्थानमा यथावत। कोरोनाका कारण खेल गतिविधि नहुँदा वरियतामा कुनै हेरफेर भएन। समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शपथ लगत्तै नेता गौतमले पार्टीले लिएको उद्देश्य पूरा गर्न आफूले सक्रिय भूमिका निर्वाह गर्ने बताउनुभयो। नवनियुक्त राष्ट्रिय सभा सदस्य वामदेव गौतमले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सरकारको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट मनोनित भएपछि बिहिबार नै सिंहदरबारस्थित कृषि समितिको सभाहलमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाबाट गौतमले शपथ लिनुभएको हो। म वामदेव गौतम मुलुक र जनताप्रति पूर्ण वफादार रहे सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नवनियुक्त राष्ट्रिय सभा सदस्य गौतमले शपथपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी नेतृत्व, सरकार र राष्ट्रपतिप्रति आभार व्यक्त गर्नुभयो। गौतमले राष्ट्रिय सभाको गरिमा बढाउन नियमावली अनुसार काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। पार्टीको समाजवादमा जाने संकल्प पूरा गर्न भूमिका निर्वाह गर्ने बाहेक अरू आफ्नो कुनै स्वार्थ नभएको समेत गौतमले बताउनुभयो। नेपालमा समाजवाद स्थापना गर्ने सङ्कल्प गरेको छ र त्यो सङ्कल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि मैले निर्वाह गर्नेछु। नेपालको संविधान बमोजिम म यहाँ उपस्थित भएको छु र राष्ट्रिय सभाको काम कारवाहीमा मैले आफूलाई प्रस्तुत गर्नेछु र मेरो यो भन्दा अर्को कुनै उद्देश्य, लक्ष्य र कुनै स्वार्थ छैन। शपथ ग्रहण समारोहमा राष्ट्रिय सभाका उपाध्यक्ष तथा सदस्यहरूसँगै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङ, नेकपा महासचिव विष्णु पौडेल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। गौतमलाई सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय गरेको थियो। प्युठान जिल्लामा जन्मनुभएका वामदेव गौतम विक्रमसम्म 2021 सालदेखि लुम्बिनी अञ्चलबाट कम्युनिष्ट आन्दोलनमा लाग्नु भएको थियो। गौतम 2054 सालदेखि अहिलेसम्म 3 उप प्रधानमन्त्री तथा गृहमन्त्री बनिसक्नु भएको छ। 2048 सालको आम निर्वाचन र 51 सालको मध्यावधि निर्वाचनमा गौतम बर्दियाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पनि हुनुभएको थियो। त्यस्तै दोस्रो संविधान सभा निर्वाचन 2070 पनि गौतम बर्दिया 1 र प्युठान 1 दुवै क्षेत्रबाट संविधान सभा सदस्यका रूपमा निर्वाचित हुनुभएको थियो। कम्युनिष्ट पार्टीमा जिल्ला सचिव हुँदै विभिन्न पद र मोर्चामा रही लामो समय योगदान पुर्याउनु भएका गौतम हाल नेकपाको उपाध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। क्यामरामा कुमार शर्मा र शिव पङ्गेनीको साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्स्थापनाका लागि कार्यविधि बनाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको परिषद बैठकले उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 कार्यविधि तयार गर्ने निर्णय गरेको हो। प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्नका लागि
कार्यविधि बनाउने निर्णय गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अन्य सम्बन्धित मन्त्रालयहरू विभागहरूसँग सहकार्य गरेर उहाँहरूको परामर्श लिएर यो कार्यविधि बनाएर तुरुन्तै यसलाई यसको पुनर्निर्माण गर्ने दिशामा हामीहरू अगाडि लाग्ने भन्ने कुरा निर्णय भयो। बैठकमा प्राकृतिक प्रकोपमा परि असहज जीवन बिताइरहेकाहरूको उचित व्यवस्थापन गर्न पनि रणनीति तय गरिने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास विज्ञान तथा प्रविधिको विकासका लागि विदेशमा रहेका दक्ष नेपालीलाई नेपालमा फिर्ता आउन आग्रह गर्नुभएको छ। विज्ञान दिवस मनाउने क्रममा प्रधानमन्त्री ओलीले यस्तो आह्वान गर्नुभएको हो। तर विद्यालय तहमा शिक्षक र प्रयोगशाला तथा विश्वविद्यालयमा अनुसन्धान केन्द्रमा लगानी नभएको गुनासो विज्ञानका सरोकारवालाहरूको छ। विद्यालयको आधारभूत तहदेखि नै विज्ञान तथा गणित शिक्षालाई प्रोत्साहन गर्ने भनिए पनि प्रभावकारी नभएको भनाई विज्ञान क्षेत्रका जानकारहरूको छ। आठौँ विज्ञान दिवसका सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गरेको कार्यक्रमका सहभागीहरूले विद्यालय तहमा दक्ष र सक्षम शिक्षकको अभाव तथा त्यसै अनुसारको पाठ्यक्रमको कमी भएका कारण विज्ञान शिक्षा प्रभावकारी नभएको बताउनुभयो। यसै गरी विश्वविद्यालय तहमा अनुसन्धानको कमी भएका अनुसन्धान केन्द्रले अनुसन्धान गर्न नसक्नु र निजी क्षेत्रलाई अनुसन्धानसँग जोड्न नसकिएका कारण पनि विज्ञान विषयको अध्ययन अध्यापनमा सोचे अनुरूपको सफलता हासिल नभएको भनाई उहाँहरूको थियो। अनुसन्धान केन्द्रका गतिविधिहरूमा दोहोरोपना हुनु तथा आर्थिक तथा पूर्वाधारको कमीका कारण पनि नेपालमा अनुसन्धानको कामले गति लिन नसकेको हो। त्यसवखत प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञान तथा प्रविधिको विकासका लागि विदेशमा रहेका दक्ष नेपालीलाई नेपालमा फिर्ता आउन आग्रह गर्नुभयो। विज्ञान दिवसको अवसरमा म आग्रह आह्वान गर्न चाहन्छु, हामी हाम्रा उद्यमी व्यवसायीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी आयातित वस्तुमा जिन्दगी बिताउने यस प्रकारको ढङ्गले भन्दा हामी आफै उत्पादन गर्ने कुराहरूतिर जाउँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि देशभित्र फर्किएर देश विकासमा जुटौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय विज्ञान प्रविधि तथा नव प्रवर्तन नीति जारी गरिएपछि मुलुकमा अत्याधुनिक प्रयोगशाला बनाउने कामलाई तीव्रता दिइएको उल्लेख गर्नुभयो। मन्त्रालयले नीति कार्यान्वयन गर्न देशमा उपलब्ध विषयगत विज्ञ सम्मिलित स्पेस साइन्स नवीनतम प्रविधि लगायतका समितिहरू बनाएर काम अगाडि बढाइरहेको छ। विभिन्न क्षेत्रमा का अनुसन्धानकर्ताहरूले अनुसन्धानका लागि प्रयोगशालाको अभाव भएको गुनासोको समाधानका लागि उच्च स्तरीय बहुविधाहरू संलग्न हुने गरी बहुविधागत प्रयोगशालाको स्थापना लागि गएको वर्ष डिपिआरको कार्य पनि अगाडि बढाइएको छ। कुल बजेटको 0.3% रकम मात्र विज्ञान र प्रविधिको क्षेत्रमा छुट्याइने गरिएको अवस्थामा यसलाई 1% बनाउनुपर्ने धारणा पनि कार्यक्रमका सहभागीहरूको थियो। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुले, नेपाल टेलिभिजन। करिब 6 महिनापछि लामो दूरीका सवारी साधन आजबाट सञ्चालनमा आएका छन्। कोरोना भाइरसको संक्रमणको बढ्दो जोखिमका कारण सवारी साधनहरू चल्न रोक लगाइएको थियो। आज पहिलो दिन न्यून मात्रामा मात्रै सवारी साधन चलेका छन्। यसै क्रममा काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य सडक पृथ्वी राजमार्गमा आज केही यात्रुवाहक सवारी साधन गुडेका छन्। सरकारले आजदेखि लामो दूरीका सवारी साधन समेत सञ्चालन गर्न पाउने निर्णय गरेपछि राजमार्गमा यात्रुवाहक सवारी साधनहरू गुड्न थालेका हुन्। खास गरी पोखरा, धादिङ र चितवनबाट यात्रुवाहक सवारी साधनहरू उपत्यका प्रवेशका लागि आएका छन्। यात्रुवाहक सवारी साधनहरूमा यात्रुहरू भने खासै नरहेको पाइएको छ। यसै गरी बिपी राजमार्ग तथा अरणीको राजमार्गमा पनि सवारी साधनको चहल पहल बढ्दै गएको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत चैत्रको दोस्रो साताबाट बन्द भएको भएका लामो दूरीका सार्वजनिक यातायात आजबाट चलाउन दिने निर्णयसँगै राजमार्गमा सवारी साधनको चहल पहल बढेको हो। पूर्वी तराई तथा पहाडी जिल्लाबाट उपत्यका प्रवेश गर्ने काभ्रे पलाञ्चोकको साँगा नाकामा प्रहरी र सशस्त्र प्रहरीले चेक जाँचलाई निरन्तरता दिइरहेका छन्। सरकारले तोकेअनुसारका मापदण्ड पूरा नगरेका यात्रु तथा सवारी साधनलाई
कारवाही समेत गरिएको प्रहरीले जनाएको छ। समाचारको क्रममा पालो विश्रामको विश्रामपछि समाचारमा स्वागत छ। नेपालमा गत 24 घण्टामा 1,246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,641 जनाको नमुना परीक्षण गर्दा यो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसै गरी आज 4 जनाको मृत्यु भएसँगै अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 383 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1,246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 10,641 जनाको पीसीआर परीक्षण गर्दा सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्लामा 507 जना, ललितपुरमा 61 जना र भक्तपुरमा 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 59,573 पुगेको छ। 24 घण्टामा 4 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 383 पुगेको छ। 24 घण्टामा 1,243 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 42,949 जना पुगेको छ। कुल संक्रमित मध्ये निको हुनेहरू प्रतिशतमा 72 हो। त्यसै गरी देशभर 16,241 जना सक्रिय संक्रमित छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,241, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 7,903 छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,338 हुनुहुन्छ। संस्थागत आइसोलेसनमा 7,903 जना र होम आइसोलेसनमा 8,338 जना बसिरहेका छन्। क्वारेन्टिनमा 7,883 जना छन्। काठमाडौँ, भक्तपुर, ललितपुर, मोरङ, सुनसरी, सिराहा, मकवानपुर, चितवन र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढिरहेको छ। त्यस्तै सोलुखुम्बु, मुस्ताङ, डोल्पा, मुगु र हुम्लामा भने सक्रिय संक्रमितको संख्या 0 रहेको छ। कोरोनाको जोखिम बढिरहँदा ज्येष्ठ नागरिकहरू बढी प्रभावित हुन सक्छन्। ज्येष्ठ नागरिकहरू बढी जोखिममा छ भनिरहेको अवस्थामा उनीहरूमा डर त्रास पैदा हुन सक्छ। एकातिर आफू संक्रमित हुने डर र अर्कोतर्फ आफ्ना नजिकका मान्छेहरू संक्रमित हुन्छन् कि भन्ने त्रास उत्पन्न हुन सक्छ र मानसिक समस्याहरू देखा पर्न सक्छन्। यो बेलामा ज्येष्ठ नागरिकहरूलाई कोरोनाबाट बच्ने उपाय सम्बन्धी सही सूचना जानकारी गराउने, भावनात्मक रूपमा नजिक हुने र परिवारका सदस्यहरूले ख्याल गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। परिवारको सदस्यहरू संवेदनशील भएर हाम्रो ज्येष्ठ नागरिकहरूको जो हुनुहुन्छ उहाँहरूको आमा बुवा होइन घरमा उहाँहरूको राम्रो देखभाल हेरचाह गर्नुभयो भने चाहिँ नि यो उहाँको स्वास्थ्यलाई अलिकति हामी राम्रो गर्न सक्छौँ। उहाँहरूलाई चाहिँ नि यो भावनात्मक रूपले हामी कनेक्ट गराइदिने, उहाँहरूको बेसिक निड्सहरू फुलफिल गराइदिने है, त्यो भयो भने चाहिँ नि उहाँहरूलाई अलिकति मेन्टली सपोर्टेड फिल हुन्छ र उहाँहरूको असर पनि नकारात्मक असर देखिँदैन। बिरामी सुरक्षाका बारेमा जनचेतना जगाउन तथा सहभागिताका लागि बिहिबार दोस्रो विश्व बिरामी सुरक्षा दिवस मनाइएको छ। सेवा प्रवाह गर्दा स्वास्थ्य कर्मीहरूले स्वास्थ्य मापदण्ड पूरा गरेका छन् कि छैनन्, स्वास्थ्य संस्थाहरूमा आवश्यक भौतिक पूर्वाधारहरू छन् कि छैनन् भन्ने कुरालाई महत्वपूर्णका साथ हेरिन्छ। यही कुरामा जोड दिँदै सुरक्षित स्वास्थ्य कर्मी, सुरक्षित बिरामी नारासहित दोस्रो विश्व बिरामी सुरक्षा दिवस बिहिबार मनाइएको छ। बिरामी सुरक्षाको विषय भनेको अत्यन्त बहुआयामिक विषय हो। यसमा बिरामी स्वयं, बिरामीको स्याहार गर्ने स्वास्थ्य कर्मी, समाजका व्यक्तित्वहरू, स्वास्थ्य संस्था आफै पनि, विभिन्न पेसागत सङ्घ संस्थाका साथीहरू र समाजका सम्पूर्ण तहहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी स्वास्थ्यका नीति निर्माताहरूको पनि यसमा अहम भूमिका हुन्छ। यति बेला मुलुकमा एकातिर कोरोनाको जोखिम पनि बढिरहेको छ, अर्कोतर्फ बन्दाबन्दी पनि खुकुलो पारिएको छ। कोरोनाको जोखिम उच्च छ, यो परिस्थितिमा स्वास्थ्य मापदण्ड पालना गर्नुको विकल्प छैन। घर बाहिर निस्कदा अनिवार्य मास्कको प्रयोग गरौँ, सेनिटाइजरको प्रयोग गरौँ अनि भिडभाडमा नजाउँ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। कोरोना महामारीमा सघाउन विदेशमा रहेका व्यक्ति र संस्थाले नेपाल सरकारलाई सरसामग्री हस्तान्तरण गर्ने क्रम जारी छ। यस क्रममा आज स्वास्थ्य मन्त्रालयलाई बौद्ध संस्था जुची फाउन्डेसनले पठाएका 20 बाइप्याप भेन्टिलेटरसहित करिब 95 लाख रुपियाँ बराबरका सामान हस्तान्तरण गरियो। ती सामान हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसनले मन्त्रालयलाई बुझाएको हो। हस्तान्तरित सामानमा स्वास्थ्यकर्मीका लागि व्यक्तिगत सुरक्षा उपकरण पिपिई, पन्जा, गाउन र मास्क पनि छन्।
ज्यान बचाउन अस्पताल वा स्वास्थ्य संस्था पुग्ने मध्ये करिब 10% बिरामी गलत निदान र गलत उपचारका कारण मर्ने गरेका छन्। यस्तो गलत कामको रोकथामका लागि विश्व स्वास्थ्य संगठनको आह्वानमा आज नेपालमा पनि सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी भन्ने नाराका साथ बिरामी स्वास्थ्य सुरक्षा दिवस मनाइएको छ। विश्व स्वास्थ्य संगठनको एक अध्ययन अनुसार बिरामी भएर उपचार गराउन स्वास्थ्य संस्थामा पुगेका बिरामी मध्ये करिब 10% बिरामीले सही उपचार पाउन नसक्दा गलत परिणाम भोग्नु परेको अवस्था छ। समयमै रोग पहिचान गर्न नसक्दा र गलत औषधिको प्रयोगका कारण वार्षिक करोडौँ डलर खर्च हुने गरेको तथ्याङ्क छ। रोगको निदान समयमै हुन नसक्दा कतिपय बिरामीले गलत उपचारको शिकार हुनु परेको अवस्था नेपालमा पनि छ। तर यसको यकिन तथ्याङ्क भने कतै छैन। उपचारका लागि स्वास्थ्य संस्था पुगेका बिरामीले सही उपचार नपाउने मात्र होइन, कतिपय अवस्थामा अझ अन्य रोग समेत बोकेर आउने गरेको पनि हुन सक्छ। यस्ता समस्या न्यूनीकरणप्रति सचेतना बढाउनका लागि विश्व स्वास्थ्य संगठनले बिरामी स्वास्थ्य सुरक्षा दिवस मनाउन सुरु गरेको छ। बिरामीले समयमै सही उपचार पाउन् र उनीहरूले थप हानि भोग्न नपरोस् भन्नका लागि सन् 2019 दिवस मनाउन थालिएको हो। बिरामीको उपचारको लागि चाहिने उपचार मात्रै गरौँ, राइट ट्रिटमेन्ट, राइट मेडिसिन भन्छौँ हामी है, सही उपचार, सही औषधि, सही अपरेसन लगायत विभिन्न खालका बिरामीको आवश्यकता अनुसारको लागि मात्रै उपचार गरौँ र बिरामीहरूलाई थप हानि नगरौँ र बिरामी घरमा फर्केर जाँदाखेरि थप रोगहरू अस्पतालबाट लिएर जान नपरोस्, आएका बिरामीहरूलाई चाहिँ सुरक्षित रूपमा उपचार गरेर पठाउँ भन्ने मुख्य उद्देश्य। अहिले विश्वमा नै कोरोना भाइरसको संक्रमण अनियन्त्रित रूपमा बढ्दा बिरामी मात्र नभएर उपचारमा खटिएका धेरै स्वास्थ्य कर्मी समेत संक्रमणमा परेका छन्। कतिपय अवस्थामा भौतिक पूर्वाधार र नवीनतम उपकरणको समेत कमीले गर्दा बिरामीको उपचार सुरक्षित तरिकाको उपचार हुन नसकेको र स्वयं स्वास्थ्य कर्मी नै पनि संक्रमित बन्न पुगेका कुराहरू पनि आइरहेका छन्। स्वास्थ्य कर्मीका लागि आर्थिक, भौतिक र सामाजिक सुरक्षा प्रत्याभूत गर्न सके मात्र बिरामीहरू पनि सुरक्षित हुन सक्ने सरकारवालाहरू बताउँछन्। संक्रमणको स्रोत पनि आफै स्वास्थ्य कर्मी हुन सक्छ, त्यसैले स्वास्थ्य कर्मी पहिला बस्नु पर्यो, किनभने स्वास्थ्य कर्मीको धेरैतिर चाहिँ सम्पर्क हुने भएको हुनाले, सहकार्य हुने भएको हुनाले पहिला स्वास्थ्य कर्मी सुरक्षित हुनु पर्यो। त्यसैले सुरक्षित स्वास्थ्य कर्मीले मात्रै बिरामीलाई सुरक्षित बनाउन सक्छ, अन्यथा आफू चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी आफै संक्रमित भयो भने अथवा आफै सुरक्षित महसुस गर्नुभयो भने, उहाँ आफै समस्यामा बस्यो भने, उहाँ आफै मानसिक तनावमा बस्यो भने उहाँले पक्कै पनि 24 घन्टा खटेर कहिल्यै पनि सुरक्षित रूपमा बिरामीलाई चाहिने गुणस्तर पालना गरेर स्वास्थ्य सेवा दिन सक्नुहुन्न। त्यसैले बिरामीले पाउने सेवा पनि सुरक्षित र गुणस्तरीय हुन सक्दैन। नेपाल सरकारले पनि बिरामी स्वास्थ्य सुरक्षा दिवसलाई महत्त्व दिँदै सुरक्षित स्वास्थ्य कर्मी सुरक्षित बिरामी नाराका साथ यो दिवस मनाएको छ। क्यामेरामा नवराज दाहालका साथ सलोजा दाहाल, काठमाडौँ। यसैबीच स्वास्थ्य कर्मीको सुरक्षा बिरामीको सुरक्षाका लागि प्राथमिकता भन्ने नाराका साथ नेपालमा पनि आज दोस्रो विश्व बिरामी सुरक्षा दिवस मनाइएको छ र यसै क्रममा काठमाडौँको माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। दीप प्रज्वलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चिकित्सक तथा नर्सहरूको सुरक्षा सुनिश्चित भए बिरामीको सुरक्षा हुने बताउनुभयो। मन्त्री ढकालले पहिलो पङ्क्तिमा खटिएका चिकित्सक तथा नर्सहरूलाई मनोबल बढाउन सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। डाक्टर र यो क्षेत्रको नेतृत्व गर्ने व्यक्तिहरू सुरक्षित रहनुभयो भने मात्रै बिरामीहरू र जोखिममा रहेका व्यक्तिहरू सुरक्षित हुने सुनिश्चित भएको हुनाले हाम्रा व्यवहार, आचरणहरू, प्रस्तुतिहरू, अभिव्यक्तिहरू सबै कुरामा यो क्षेत्रलाई प्रोत्साहित गर्ने गरिने हाम्रा व्यवहारहरू प्रकट हुन्। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले चिकित्सकहरूले आफू सुरक्षित रहँदै बिरामीको सुरक्षा गर्दै जानुपर्ने अवस्था रहेकाले चिकित्सक तथा नर्सहरूले आफू सुरक्षित रहेर बिरामीको सुरक्षामा ध्यान दिनुपर्ने बताउनुभयो। बिरामीलाई रोग सर्नबाट बचाउने र उनीहरूको भायोलेन्सलाई पनि मिनिमाइज गर्ने यो कुराहरूमा हामी आफै स्वास्थ्य मन्त्रालय, जनसमुदाय सबै सचेत भएर
उनीहरूलाई चाहिँ मनोबल पनि बढाउने तर स्वास्थ्य सुरक्षा पनि गर्दै गइयो भने बिरामीको उपचार पनि सहज हुनसक्छ भन्ने हामी सबैलाई विश्वास छ र यही दिशामा हामी सबैले काम गरौँ। यसैगरी स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले चिकित्सकले बिरामी सुरक्षालाई प्राथमिकतामा राखेर उपचारमा संलग्न हुनुपर्ने बताउनुभयो। कार्यक्रममा विश्वभर कोभिड 19 को संक्रमणबाट मृत्यु भएकाहरूको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरिएको थियो। साथै उपचाररतहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि सोही अवसरमा सहभागीहरूले गर्नुभएको थियो। विश्रामपछि समाचारमा स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले प्रहरी हिरासतमा भएका व्यक्तिहरूको मृत्युबारे अध्ययन तथा छानबिन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले हिरासतमा भएको मृत्यु हत्याका कारण भएको हो वा अन्य कारणले भन्ने विषयमा अध्ययनका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। उपसमितिमा रहने सांसदहरूको नाम दलका प्रमुख सचेतकहरूसँग सल्लाह गरी तोकिने समितिका सभापति कृष्णभक्त पोखरेलले जानकारी दिनुभयो। समितिमा अध्ययन प्रतिवेदन छिटोभन्दा छिटो बुझाउने गरी उपसमितिलाई कार्यादेश तोकिएको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले स्वास्थ्य सतर्कता र आर्थिक क्रियाकलाप दुवैलाई सन्तुलनमा राखेर क्रियाकलापहरू सञ्चालन गर्न आग्रह गर्नुभएको छ। गुल्मीमा सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा मन्त्री गेवालीले व्यवसाय चलाउनुपर्ने तथा बजार खोल्नुपर्ने भयो भनेर स्वास्थ्य जेसुकै होस् भन्न नमिल्ने बताउनुभयो। स्वास्थ्य सङ्कट बढेकाले अर्थतन्त्र जेसुकै होस् भन्ने अवस्था पनि नरहेको भनाई उहाँको थियो। कोरोनाका कारण रोजगारी गुमेको दैनिक मजदुरी गर्नेहरू सङ्कटमा परेको ऋण लिएर व्यवसाय गर्नेहरूलाई सङ्कट परेकाले पनि आर्थिक क्रियाकलाप अघि बढाउनुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। कोरोनाले यो वर्ष हाम्रो आर्थिक वृद्धि दर घटाउने, बेरोजगारी बढाउने, गरिबी बढाउने जोखिम एकदमै बढेको छ। सरकार यी सबै प्रभावहरूको बहुआयामिक मूल्याङ्कन गर्दै यी समस्याहरूको यो बहुपक्षीय जुन या विविधतायुक्त जे जति समस्याहरू छन् प्रभावहरू छन् तिनको समग्र मूल्याङ्कन गर्दै तिनीहरूसँग सामना गर्नका लागि देशभित्रै रोजगारीका अवसरहरू सृजना गर्ने एकदम विपन्न नागरिकहरूलाई सामाजिक सुरक्षाका दायराहरूमा समेट्दै लैजाने। सिराहामा 599 जना कैदी बन्दीमध्ये 509 जनामा कोरोना संक्रमण देखिएपछि कारागारलाई नै आइसोलेसन केन्द्रको रूपमा प्रयोग गरिने भएको छ। सागुरो कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दीहरू राख्नुपर्ने बाध्यताका कारण धेरैमा कोरोना संक्रमण भएको अधिकारीहरूले बताएका छन्। एक रिपोर्ट। जिल्ला कारागार सिराहामा रहेका 599 जना कैदीबन्दीमध्ये 509 जनामा कोरोना संक्रमण देखिएपछि कारागारमा त्रासमय वातावरण बनेको छ। कारागारमा बुधबार मात्रै 259 जना संक्रमित थपिएपछि सिङ्गै कारागारलाई आइसोलेसन केन्द्रमा परिणत गर्नुपर्ने बाध्यता भएको प्रमुख जिल्ला अधिकारी प्रदीप राज पनेलले बताउनुभयो। ठुलो संख्यामा भएको र सुरक्षाको दृष्टिकोणले अन्त राख्ने स्थान पनि अभाव भावनाले हामीले कन्टिन्जेन्सी म्यानेजमेन्ट गरेका छौँ। त्यो भनेको कारागार भवन स्वयंमा आइसोलेसन गृहको रूपमा रहेको छ। सिराहा कारागारमा 135 जना पुरुष र 15 महिला कैदीबन्दी गरी 150 जना राख्ने क्षमता भए पनि ठाउँ अभावका कारण 599 जनालाई खाँदिएर राख्नुपर्ने अवस्था रहँदै आएको छ। सानो ठाउँमा धेरै कैदीबन्दी राखिँदा भौतिक दूरीको अपर्याप्तता, शौचालय र खुल्ला ठाउँको अभावकै कारण संक्रमण फैलिएको सिराहा कारागारका निमित्त प्रमुख बबिता महतोले बताइन्। अन्य चाहिँ हाम्रो भवन निर्माणहरूमा त्यस्तोहरूमा छैन, प्रदेश सरकारले पनि अहिलेसम्म दिएको अवस्था छैन, जसले गर्दाखेरि अब आशा गर्छु भोलि पर्सि अब यस्तो परिस्थितिलाई मध्यनजर गर्दै केही रकम उपलब्ध गराउनु हुनेछ र जसले हामी चाहिँ म्यानेज गर्नलाई चाहिँ हामीले अलिक सहज वातावरण हुन्छ भन्ने आशा गरेछु। कैदीबन्दीको कोचाकोचकै कारण जेलभरि संक्रमण फैलिएको हो। संक्रमितमा रुगा खोकी ज्वरो लगायत लक्षण देखिन थालिएको छ। कोरोना संक्रमितहरूमा आउने सम्भावित खतरालाई रोक्नका लागि सम्बन्धित निकायले तत्कालै ध्यान जानुपर्ने स्थानीयहरूको जोडदार माग रहेको छ। हिरालाल चौधरी, नेपाल टेलिभिजन, सिराहा।
कोरोना संक्रमण को जोखिम कायमै रहेको अवस्थामा पनि सावधानीका उपाय अवलम्बन गर्दै अहिले अधिकांश कार्यालयहरू सञ्चालनमा आइसकेका छन्। कतिपय कार्यालयहरूमा त सेवाग्राहीको भिड नै देखिन थालेको छ। यस्तो अवस्थामा कसरी सुरक्षित भएर काम गर्नुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसको जोखिमकै बीच पनि मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन स्वास्थ्य सुरक्षाका सावधानी अपनाउँदै अधिकांश व्यवसाय सञ्चालनमा ल्याइएको छ। लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएसँगै सेवा प्रदायक कार्यालयहरूमा सेवाग्राहीको भिड देखिन थालेको छ। यस्तो अवस्थामा कोरोनाको जोखिम बढ्ने सम्भावना हुन्छ। जोखिम बढ्न नदिन सेवा प्रदायकसँगै सेवाग्राहीहरूले उत्तिकै सावधानी अपनाउनुपर्छ। सेवा लिन जाँदा होस् या सेवा दिँदा नै किन नहोस्, सबैले अनिवार्य रूपमा सही तरिकाले मास्कको प्रयोग गर्नुपर्छ। यो सँगै भौतिक दूरी कायम गर्दा कोरोनाको संक्रमणबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य कर्मीहरूदेखि लिएर कार्यालयमा जो जो काम गर्न राख्नु भएको छ उहाँहरूले पनि आफूले आफै गर्नुपर्ने हुन्छ। जाने बेलामा होइन, काम गर्न जान्छौँ, पहिला जस्तो सिचुएसन छैन है। अब त्यो काम गर्न जाने बेलामा हामीले त्यो लुगा जुन लाएर काम गर्न गएको हुन्छौँ, त्यो घर फर्किने बेलामा चाहिँ एउटा डिस्पोज गर्ने, त्यो लुगालाई मजाले धोएर घाममा सुकाएर बल्ल त्यो लुगा प्रयोग गर्नु पर्यो। अर्को चाहिँ मास्क चाहिँ लगाइराख्नु पर्यो, किनभने बाटोमा जाने बेलामा पनि हामी कतिजना मान्छेहरूसँग भेटघाट भइरहेको हुन्छ होइन, मास्क लाउनु पर्यो। र सकेसम्म त्यो भाइजर जुन पाउँछ हाम्रो होइन, फेस सिल्ड पनि भन्छ, त्यो प्रयोग गर्दा पनि धेरै राम्रो हो। र जति पनि मान्छेहरूसँग त्यो दूरी जति कायम गर्न सकिन्छ त्यति दूरी कायम गरेर र आफ्नो कामहरू गरेको राम्रो। कुनै पनि कार्यालयमा जाँदा भेटभाट गर्नु हुँदैन। भौतिक दूरी कायम गरी लाइनमा लागेर मात्र सेवा लिने र दिने गर्नुपर्छ। अझ अस्पतालहरूमा त झन् जोसुकै व्यक्ति पनि सेवा लिन पुग्ने भएकाले कसलाई संक्रमण छ या छैन भन्ने थाहा हुँदैन। यो अवस्थामा विशेष सावधानी अपनाउनु पर्छ। सोसियल डिस्टेन्सिङ नै मेन्टेन गर्नु पर्यो होइन। अब त्यो कोही मान्छेसँग पनि भेट्दाखेरि एउटा डिस्टेन्स चाहिँ हुनु पर्यो। त्यसपछि कागज पत्र केही पनि लिने बेलामा चाहिँ हामी एकदम प्रोपर वेमा हामी आफ्नो हातलाई सेनिटाइज गर्ने होइन, मास्क लाउनु एकदम जरुरी हो। सकेसम्म अब भाइजर पाउँछ होइन, त्यो भाइजर पनि युज गरेको धेरै राम्रो हो। अनि त्यसपछि आफ्नो जतिखेर पनि हामी त्यो फाइल लिन्छौँ, केही पनि काम गर्छौँ, अरूसँग इन्ट्रेक्सन हुने बित्तिकै हात धुने र सेनिटाइज गर्ने चाहिँ हुनुपर्छ। कार्यालयहरूमा भिड लाग्दा कोरोनाको जोखिम बढ्न सक्छ। यस्तो अवस्थामा कार्यालयहरूले सेवाग्राहीलाई एकैपटक भिडभाड हुने गरी नबोलाउने व्यवस्था गर्नुपर्छ। सेवाग्राहीले पनि आफूलाई सुरक्षित राख्दै अरूलाई पनि सुरक्षित राख्ने गरी सेवा लिनुपर्छ। घेरा बनाएको छ, त्यो नियमहरू पालना गरिदिनु पर्यो, किनभने यो भनेको हामी सबैजनाको लागि हो नि त होइन। त्यो एकजना जुन कार्यालय छ उसको लागि मात्रै होइन, अरू मान्छेहरू जो गइरहेछ उहाँहरूको लागि त्यो रुल्सहरू फलो गरिदिनु पर्यो। एकै ठाउँमा तिमी काम छिटो होस् भनेर पनि मान्छेहरू आतिर पनि त भिडभाड गर्न खोज्छ, त्योहरू नगरेर होइन, भिडभाड कम गरेर आफ्नो मास्कहरू राम्ररी लाउने, आफ्नो हातहरूलाई सेनिटाइज गर्ने। जोखिमको यो अवस्थामा सानोतिनो कामका लागि तत्काल कुनै पनि कार्यालयमा जानु हुँदैन। सकेसम्म सूचना प्रविधिको प्रयोग गरेर सेवा लिनुपर्छ। कार्यालयमा जानै पर्ने भएमा आवश्यक स्वास्थ्य सावधानी अपनाउनुपर्छ। कुनै कार्यालयमा काम सकेर होस् वा बाहिरबाट घर फर्किएपछि पनि आफूले प्रयोग गरेका कपडा अलग्गै राख्ने, साबुन पानीले हात धुने, नुहाउने र सरसफाइमा ध्यान दिने गर्नुपर्छ। यसो गर्दा कोरोनाको संक्रमणबाट जोगिन सकिनेछ। हामी पनि अब यहाँनिर काम गर्दाखेरि हामीलाई पनि अब घर फर्केर जानुपर्ने हुन्छ होइन, त्यो सावधानीहरू हामीले र अरू पनि अब ब्याङ्कमा काम गर्ने कर्मचारीहरूदेखि लिएर सबैजनाले त्यो आउनुपर्ने हुन्छ होइन। जस्तो कि अब जाने हामी आफ्नो काम गर्ने ठाउँमा गएपछि त्यहाँनिर हरेक टाइम कुनै पनि मान्छेसँग हामीले इन्ट्रेक्सन गरेपछि म्याक्सिमम हात धुने, सेनिटाइज गर्ने, आफूलाई होइन ग्लोभ्स, कतिजना मान्छेहरूलाई देखिरहेको हुन्छ ग्लोभ्स लगाइरहेको छ, त्यो ग्लोभ्स लगाएर नसर्ने हुँदैन होइन, त्यसले झन् धेरै त्यो किटाणुहरू सार्ने काम भइरहेको हुन्छ। बरु त्यो ग्लोभ्स लगाएर काम गर्नुभन्दा पनि आफ्नो हातहरू धोएर होइन सेनिटाइज गरेर त्यसपछि घर जाँदाखेरि पनि अब त्यो अफिसको लागि आफ्नो कार्यालयमा युज काम गर्ने बेलामा त्यो लुगा लाउने कुराहरू पनि त्यो छुट्टै राख्नु पर्यो। त्यो घरकै त्यो जुन हामी लाएर जान्छौँ त्यही लुगा लाएर घर आइसकेपछि त्यो सबै लुगाहरू हामीले आफ्नो डिस्पोज गर्ने होइन एउटा ठाउँ बनाउनु पर्यो, त्यहाँनिर आफ्नो प्रोपर वेमा त्यहीँनिर बाहिरै धुने, सुकाउने, त्यसपछि बल्ल युज
गर्ने होइन, त्यो घरमा ल्याएर फेरि हाम्रो घरको मान्छेहरूलाई पनि डर हुन्छ होइन, हामीबाट डर हुन्छ, त्यही भएर त्यो कुराहरू चाहिँ गर्नु पर्यो, सोसियल डिस्टेन्सिङहरू चाहिँ मेन्टेन गर्नु पर्यो सके जति। काम गर्ने सिलसिलामा पनि हरेक व्यक्ति संक्रमित भएको हुन सक्ने आशंका गर्नुपर्छ। सेवाग्राही अत्यावश्यक काम बाहेक कार्यालयमा जानु हुँदैन। कार्यालयमा जाँदा आवश्यक सावधानी अपनाए कोरोनाको जोखिम कम गर्न सकिन्छ। वीरगंजको नारायणी अस्पतालले आजदेखि सबै नियमित सेवालाई पुनः सुरु गरेको छ। कोरोना भाइरसबाट अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मी संक्रमित भएपछि बन्द रहेको बहिरङ्ग सेवा, बिरामी भर्ना र शल्यक्रियालाई आजदेखि पुनः सुरु गरिएको हो। साउनको दोस्रो सातामा अस्पतालका 5 दर्जनभन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी संक्रमित भएपछि बहिरङ्ग सेवा, बिरामी भर्ना लगायतका सेवा बन्द गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपमा कोरोना महामारीबाट अति गम्भीर परिस्थिति आउन लागेको विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। युरोप क्षेत्रमै कोरोना भाइरसका बिरामी नाटकीय रूपले बढिरहेको संगठनको भनाइ छ। युरोपका लागि संगठनका क्षेत्रीय निर्देशकले गत फागुनमा युरोपमा कोरोना महामारी सुरु हुने बेलाभन्दा अहिले कोरोना संक्रमण दर धेरै रहेको बताउनु भएको छ। पछिल्ला 2 हप्तामा युरोपका आधाभन्दा बढी देशमा 10% बढीका दरले कोरोना संक्रमित बढेको तथ्याङ्क छ। रुसका विपक्षी नेता एलेक्सेई नाभाल्नी बिरामी हुनुमा होटेलमा दिएको बोतलको पानीमा मिसाइएको रासायनिक हतियार कारक रहेको जर्मन प्रयोगशाला परीक्षणबाट पत्ता लागेको समाचार छ। रसियाको दमस्कसबाट मस्को जाने क्रममा बिरामी परेपछि विमानमा दिएको कफीमा विष मिसाइएको शंका गरिँदै आइएको थियो। नाभाल्नी बिरामी पर्नासाथ उनका सहयोगीहरूले विन्स्कमा उनी बसेको होटेलमा पानी पिएका बोतलहरू संकलन गरिराखेका थिए। आजदेखि आन्तरिक हवाई उडान सञ्चालनका लागि सरकारले खुला गरे पनि आज आन्तरिक उडानहरू हुन सकेनन्। कोरोना संक्रमणको बढ्दो जोखिमका कारण सीट क्षमताको 50% मात्र यात्रु राखेर उडान गर्नुपर्ने नियमप्रति वायुसेवा सञ्चालकहरूले असहमति जनाएका छन्। आन्तरिक उडानमा सीट क्षमताको 50% मात्रै यात्रु राखेर उडान गर्नुपर्ने नियमप्रति वायुसेवा सञ्चालक सङ्घले असहमति व्यक्त गरेको छ। सोमबारको मन्त्रीपरिषद बैठकले सिट क्षमताको 50% मात्रै यात्रु राखेर असोज 1 गतेदेखि आन्तरिक उडान सुचारू गर्ने निर्णय गरेको थियो। यो व्यवस्था कायम रहे तत्काल उडान गर्न असमर्थ रहेको भन्दै निजी वायु सेवा सञ्चालकहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्राचार समेत गरेका छन्। यदि सरकारले 50% पेसेन्जर बोक्ने हो भने भन्ने हो भने त्यही अनुसारको हामीलाई सब्सिडी दिनु पनि पर्यो। त्यो निर्णय हुँदाखेरि अथवा त्यो सब्सिडी दिँदाखेरि हामीले हाम्रो कस्ट आउँदाखेरि हामीले चाहिँ थोरै मार्जिनमा हामी काम गर्न तयार छौँ। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय विमान कम्पनीले पूर्ण क्षमतामा यात्रु बोकिरहेको भन्दै वायु सेवा सञ्चालक सङ्घले मुलुकभित्रै छोटो समयका लागि उडान गर्ने विमान कम्पनीहरूले पूर्ण क्षमतामा यात्रु बोक्न नपाउने नियम अव्यवहारिक रहेको जनाएको छ। प्रदीप चापागाई, नेपाल टेलिभिजन।